हुन्छ सर्वप्रथम परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र उपस्थित सम्पूर्ण जति मैले भन्नुपर्ने अग्रजहरू हुनुहुन्छ अनि सम्पूर्ण मण्डली परिवारहरूलाई ख्रीष्ट येशूको नाममा यहाँलाई जय मसीह भन्न चाहन्छु म यहाँ उभिएको कारण तपाईँहरूले थाहा पाइसक्नु भएको छ म धेरै लामो समय लिन चाहन्न लगभग 2034 नेपाली अनि सायद 1977 साल हुनुपर्छ जब म 9 वर्षको उमेर थिएँ त्यतिखेर अनि मेरो बाबा आमाले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो अनि ग्रहण गराउने मध्ये व्यक्ति चाहिँ हुनुहुन्थ्यो अहिले प्रभुमा आराम लिइसक्नु भएको छ डियर थियो अनि त्यसको साथसाथै मेरो नाताले बडा हुनुपर्छ उदेव सिंह सेन चर्चको पास्टर जब त्यस बेला म 9 वर्षको उमेर थिएँ त्यसो हुँदै हुँदै एउटा बसाइ त्यस वखत म चाहिँ यो ग्रहण गरेको समयमा चाहिँ महेन्द्र राजवर्ग पूर्व दिशा जानुभएका छँदै त्यहाँ मण्डल उडावारी भन्ने ठाउँ देख्नुहुन्छ त्यहाँ लगभग तल 2 घन्टाको यात्रा हिँड्नुपर्ने हुन्छ इन्द्रेजगढा भनेर सुन्नुभएको होला गुरुझगढा र इन्द्रेजगढा भन्ने तपाईँले ठाउँ सुन्नुभएको छ नि दुईजना व्यक्तिले गर्दाखेरि ठाउँको नाम त्यसरी भएको हो अनि त्यहाँ बसोबास हामी गरेका थियौँ त्यहाँबाट लगभग 2036 फेरि अहिले हामी जहाँ बसोबास गर्छौँ पथ्री त्यहाँ बसोबासमा हामी सर्यौँ त्यतिखेर हामी दुई परिवार प्रभुमा थियौँ अहिले चाहिँ उहाँ दाई भन्छु म सही नाताले अहिले चाहिँ हाम्रो चर्चको पास्टर हुनुहुन्छ इन्द्रबहादुर सुब्बा र अनिल थापाको ससुराको हुनुहुन्छ उहाँ र हामी दुईजना परिवार सर्यौँ तर त्यो ठाउँमा जग्गा किन्दा बस्दाखेरि चाहिँ दुईजना अरू दाई पनि हुनुहुन्थ्यो परशु गुरुङ अनि पावल सुमन सायद यहाँहरूले चिन्नुहुन्छ चारजना भएर घडी किन्नुभयो अनि त्यहाँ हामी सर्यौँ सर्ने क्रममा अनि त्यस पछाडि त्यहाँ एउटा सानो एउटा सम्बन्धित शिवबोधी र घर परिवारबाट अहिले जो पास्टरलाई हुनुहुन्छ उहाँ र हाम्रो त्यस बेलामा बाबाले नै एउटा झुन्डलाई नेतृत्व गर्ने काम गरिरहेको थियो नेतृत्व गर्दै जानुभयो म पनि बाबा सँगसँगै सेवाकामा हिँड्ने एउटा अवसर पाएँ बाबाको पहिला टेकेर हिँड्ने अवसर पाएँ सानै उमेरबाट नै प्रभुको नजिकमा हिँड्ने अनि सेवाकाई गर्ने एउटा मौकाहरू पाएँ मलाई याद छ पञ्चायत कालको एउटा शासन पनि हाम्रो बाबाहरूले भोग्नुभएको कुरा छ त्यति मात्र अग्रजहरूले धेरै अग्रजहरूले भोग्नुभएको कुराहरू छ त्यो पञ्चायत कालको सतावट हामीले पनि हाम्रो मण्डलीले पनि भोगेका थियौँ त्यो समयमा हामीले प्रार्थना गर्न सङ्गति गर्न सानो एउटा सेवालय भवन थियो त्यो भित्र हामीलाई खुल्ला थिएन हामी एकदमै जङ्गल हाम्रो पथ्री एरिया त खुल्नु भएको छ भने एकदमै जङ्गल छ र अझ भित्री जङ्गलमा पुगेर हामी मण्डलीहरू एउटा स्वतन्त्रताको निम्ति एउटा खुल्लाको निम्ति र स्वतन्त्र भएर परमेश्वरको सेवा गर्न पाउँ भनेर फासिङसहित प्रार्थना गरेको पनि मलाई अझै झझलको आउँछ है एकदम राजमार्ग महेन्द्र राजमार्गको उत्तरपट्टि जानुभयो भने एकदम घना त्यो जङ्गल छ त्यो भित्रभित्र बसेर हामी यो प्रार्थना गरेको याद हुन्छ यसरी नै सङ्गति गर्दै गइयो मण्डलीमा एउटा मैले भनिहालेँ बाबाको साथसाथमा हिँड्ने अनि साथसाथमा डोराउने काम पनि गर्नुभयो म सानैबाट जानी नजानी बाल सङ्गति पनि गर्दै आएँ अनि बाल सङ्गति गर्दै गर्दै जाँदाखेरि अनि त्यतिखेर नेपाल बाल सङ्गति भन्ने एनसिएफको यो माध्यममा चलेको थियो जसको निर्देशक हाम्रो अहिले के हुनुहुन्छ रेभरेन्ड हुन्छ कि पास थाहा छैन एलिया प्रधान दाई उहाँहरूसँग अनि बाल सङ्गतिको शिक्षकको ट्रेनिङ लिने दिने काम पनि मैले गर्ने मौकाहरू पाएँ अनि मण्डलीमा बाल सङ्गतिको शिक्षा गर्ने यहाँ कतिजना त्यतिखेर अलिअलि फटा हुन्थ्यो पिठाइ खाने पनि यही कतिजना छन् है ती बाल सङ्गतिको बेलाहरू अनि यसरी नै मण्डलीको एउटा कार्यालयलाई हेर्ने एउटा मेरो जिम्मेवारी भयो यसो हुँदै हुँदै युथको बिचमा र पूर्व क्षेत्रीय युथको बिचमा पनि एउटा हाम्रो पास्टर लाजस थुनुवरसँग हामी मिलेर युथको बिचमा नेतृत्वको कामहरू गर्ने कामहरू पनि गर्दै गर्दै अगाडि बढ्यो यसै सिलसिलामा नेपालको परिवेश अहिले थाहा छैन त्यतिखेर सेवा गर्न नेपालको आफ्नै त थ्रोली सेवा गर्न मैदानमा त्यो धेरै गाह्रो थियो अनि त्यसको साथसाथै सिलसिलामा मैले पनि एउटा जोडिने मौका पाएँ नेपाल कम्युनिस्टको
Crusade for Christ sama this bela ko national reverend doctor hununcha edon rogong hununcha wahar sama milera ani purva kshetra ma basera ra shravya bhanna mauka paye 1991 ma maile nepal campus crusade sanga abaddha bhayera sewa gare ra 91 92 ma mandali ma rahera maile sewa gare gardai aayo deki 93 ma chai ma ghar bata Kursetku, matahot ma beci cetri yoda MPTA manti yoda dona songkia ona sa yoda cetra sutain te pruba cetra kwa ze beci cetra lai yoda incas guru kwa ma lai kwa dong boyo te 1993 Wahar sangga bilera sewa depan yang mau berpain. Terus yang berarti 96 ko laksa malai April tira wala. Ini Hong Kong lagi. Ini Hong Kong lalu kodisyo mira khasnya bayrim kodit kodisyo tsi. Maisuri bayrim bayra bosera bosno bosu bole kodisyo tina. Tina ini desa mai ko sewa lepa dagri. Kati gaharo tu bole kura desa mai ko lai sai. Ari bina wala takri tani palma kina Soina, antes kudesia de Hongkong provinsi 1996 Jadi 1996 Des po sari, ani sewa ko gurdi hongko marai ko si, ani yola, ani ko ti, kipi na mi po sama suwi sari ka sam, des di bica ko mi di po si, mandali biba sa ko bayo, ani des po sari hangri di po ali ko sen na, ko sen di po ali chos, ani na chen di ba ko sa, ka ti torta ko karna ka ti ka ko na suwi di, la ista be di ko ri, sa ha, po suna, ani mo, ya, ani ni yola ko era, ti yola sa ma ti mandali lai. Minroy, tapi kejaran Cina unsur, prakam beran baga salah. Wahana saya mira, sarir pun nata de, jethan pun ponu bayi, kanya kiri, wahai sana mira kontak yo, ani wahai sana ini pasi, ani wamni show biasa lah sama lah. Jadi kira ani, kesa mai, amlo ini bayi ini unsur, wahana kiri, wahai korma sangat tinggal de, kalau English sos macam ni, kalau hero mah gaya, amlo lila rai yo, amlo Ranjit Bhai yo. Sama-sama tinggal di pasar yang baru pastor Simon udah mau beliau, anu war sama milera, tahu-tahu sama di tinggal di rohim. Roh, 2008, ma, kampus itu sudah mau firman ya tak mubah ya, anu kampus itu sudah mubah berarti, 2008 ku, 28 berarti mereka kampus, anu yang 26. 20 Januari 2008 जुनाली सम्मति गरे आएका छौ यो मा हामी विचार परिवार थियो म त्यति विस्तृतमा जान्न त्यसपछि चाहिँ म यो सम्मतिमा अथवा यो एउटा सोर्सको स्टक रूपमा गर्दै आएको छु यो मेरो आफ्नै कारण होइन सायद लाग्छ मलाई मेरो मण्डलीको प्रार्थना मेरो शुभचिन्तकको प्रार्थनाको कारणले गर्दा नै यसरी आज सम्मको दौड पुरा भएको छ
धन्यवाद उहाँ विश्वास गर्नुहुन्छ अब तीसरो प्रश्न छ के तपाईं यो प्रतिज्ञा गर्न सक्नुहुन्छ कि दुःख सुखमा आपद विपदमा र घटी कमीमा पनि परमेश्वरमा स्थिर रहेर योग्य र इमानदार नम्र सहनशील र पवित्रता पूर्वक पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन बाइबल धर्मशास्त्रलाई प्रचार गर्नेछु सिकाउनेछु र सत्यतामा दोहोर्याउनेछु भनी मण्डलीका पवित्र विधिहरू सञ्चालन गर्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ हजुर म प्रतिज्ञा गर्छु धन्यवाद चौथो प्रश्न छ के तपाईं विश्वासयोग्य भई प्रार्थना गर्न बाइबल अध्ययन गर्न जीवनको शुद्धता र पवित्रतामा रही प्रभुको बलवत्लाई पूरा गर्नका लागि परमेश्वरमा प्रार्थना गर्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ हजुर म प्रतिज्ञा गर्छु धन्यवाद प्रश्न नम्बर 5 र अन्तिम के तपाईं प्रश्न नम्बर 5 के तपाईं स्थानीय मण्डली नीति निर्माण नीति निर्देशन र मण्डलीको विधि विधान एवं सेवाको रीति प्रति वफादार भई सबै सेवा काई गर्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ हजुर म प्रतिज्ञा गर्छु धन्यवाद प्रश्न यति नै छ अब हामी म यहाँलाई अभिषेकको घोषणा यी तलका कुराहरू छ यी मुनिका कामका लागि पिता परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाममा म कुन विधि गर्न तपाईलाई अथोरिटी छ पास्टर भएपछि ती कुराहरू बताउनेछु पहिलो नम्बर छ बप्तिस्मा गर्न सक्नुहुन्छ प्रभु भोज मगनी पवित्र विवाह बाल अर्पण दान संस्कार सेवा घर अर्पण मण्डली र घर अर्पण धर्मशास्त्रबाट शिक्षा प्रचार अन्य धर्म धार्मिक कार्यहरू सञ्चालन गर्न अभिषेक गर्नका निम्ति यो माथिको कुराहरू गर्न सक्नुहुन्छ भनी म घोषणा गर्छु यो हजुरले भन्नु पर्दैन अनि यहाँनिर यो कुराहरू यो कार्यहरू आजदेखि उसो तपाईँ गर्न सक्नुहुन्छ एल्डरमा पनि गर्न सक्ने हो तर अबदेखि यो सबै कुरो तपाईँ गर्न सक्नुहुन्छ अनि यहाँ नानी उहाँको श्रीमती हुनुहुन्छ पास्टरनी आमाको पनि मण्डलीका पास्टरको श्रीमती भएपछि धेरै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ यहाँले नानीले पनि त्यसै त घरको आमा घरको काम पनि गर्नुपर्छ अरू काम पनि गर्नुपर्छ अघि हामीले वचनमा पनि सुन्यौँ पाहुनाहरू आउँछन् मण्डलीका पास्टर अगुवा भएपछि धेरैजनालाई त्यहाँनिर अतिथि सत्कारको कुराहरूदेखि लिएर धेरै कुराहरू गर्नुपर्ने हुन्छ त्यसमा पनि यहाँ पास्टरनी आमा भएपछि मण्डलीका आमा दिदीबहिनीहरू अनि कमिटी मण्डलीका आमा दिदीबहिनीको कमिटी अनि सबैलाई नेतृत्व गर्ने पास्टरनी आमाको काम हुन्छ उहाँहरूलाई सरसल्लाह दिने सेवकाईमा कसरी बढाउने यी कुराहरू गर्नको निम्ति उहाँलाई पनि जिम्मेवारी यहाँसम्म गर्दै हुनुहुन्थ्यो त्योभन्दा अझै फेरि उहाँलाई जिम्मेवारी छ र त्यसैले गर्दाखेरि पास्टरनी आमाले पनि गर्ने माथिको कुराहरू जुन मैले भनेको कुराहरू गर्नका लागि यहाँ पनि तयारी हुनुहुन्छ ओके तपाईँलाई त्यति नै छ यो गर्दै जानुहोस् दुःखमा सुखमा उहाँलाई पास्टरनी आमा भएपछि पास्टरको निम्ति धेरै प्रार्थना गरिदिनु पर्ने हुन्छ
अनि कोही बेला संगति जाँदाखेरि ढिलो हुन्छ त्यति बेला पनि सहने शक्ति धैर्य धारण गर्ने शक्ति गर्नुपर्ने हुन्छ अनि कतिपय ठाउँमा चाहिँ यस्तो पनि हुन्छ प्रार्थना गर्न जानुपर्ने हुन्छ त्यो घरमा एकजना लेडिज मात्रै हुनुहुन्छ भने त्यहाँ छोरा मान्छे मात्रै एकजना गएर प्रार्थना गर्नुमा धेरै अप्ठ्यारो पर्छ त्यस्तो अवस्थामा पास्टरनी आमा हुनुहुन्छ भने दुईजना गएर प्रार्थना गर्नु अति नै राम्रो हुन्छ दाइले माया अरू मान्छे विश्वास नगर्ने मान्छेले हेर्दा पनि राम्रो भयो युकेमा आएर मैले पनि एकचोटि राति 12 बजे फोन आयो सुतिराखेको बेलामा लो एकदमै छिटो आइदिनु पर्यो भनेर मण्डलीका यहाँ हाम्रो मण्डलीका एकजना विश्वासीबाट फोन आयो अनि दुईजना श्रीमान श्रीमती उठेर हिँड्यौँ गाडी पनि छैन हिँड्दै हिँड्दै जाँदा 15 मिनटमा पुग्यो छिटो छिटो गरेर त्यहाँ गएर प्रार्थना गर्दा गर्दा एक बजमा लागेको थियो होला हुँदाखेरि त्यहाँबाट चाहिँ 3-4 बजीसम्म त्यो जुन समस्या परेको व्यक्ति त प्रार्थना गरिदिनु गएको हामीलाई देखेपछि टोइलेटमा बसेको 35 मिनटसम्म उनी लिँदैन उतै बसेको के भयो कसो कसो भयो मतलब पर्खिँदा निस्केर काउन्सिलिङ गर्दा यताउता प्रार्थना गर्दाखेरि झन्डै झन्डै 4 बज्यो त्यहाँ अनि उनीहरू त्यहाँबाट हाम्रो प्रार्थना हाम्रो त्यो भेटघाटले उनीहरू ठिक भएको छन् अहिले राम्रो सङ्गतिमा उनीहरू हिँड्छन् सबै कुरो गर्छन् त्यस्तै यहाँहरूलाई पनि 18 कुराहरूमा बिहा सहित म मात्रै थियो भनेदेखि बिहा जानलाई गाह्रो पनि हुन्थ्यो होला तर पनि त्यहाँ श्रीमान श्रीमती थिए त्यो उसमा ठिकै हुन्थ्यो र यस्तो कुराहरू हुन्छ र यहाँहरूले नानीले पनि प्रार्थना गर्नुहोस् आफ्नो सबै कुरो तपाईँको तपाईँले दिनुपर्ने योगदानहरू उहाँ वास्तुज्यूलाई दिनुहोस् अनि एक दुसरामा प्रार्थना गराघर भेटघाट गराघर अनि अनुष्ठानिकमा काम गर्ने अनि मण्डलीमा धेरै यहाँले भान्जाले भनिहाल्नु भयो अघि नै वास्तुज्यूले अनि त्यो दुःखहरू त्यस्तो हुन्छ विभिन्न हुन्छ नेपालमा यहाँ त अलिकति दुःख हुँदैन होला नेपालमा त मैले पनि भेटाएकै हो त्यसैले गर्दाखेरि परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस् र यहाँ पास्टरजीहरू दुईजना म देख्दैछु यहाँहरू आइदिनुहोस् अब हामी यहाँ पास्टरजीहरू र पास्टरनी आमालाई हामी प्रार्थना गरिरहेछौँ अनि तेल लगाएर हामी अब पास्टरजीहरूलाई हामी प्रार्थना गर्नेछौँ म यहाँ राख्नेछु हामी परमेश्वरले छोडिराख्नु भएको यो नीतिलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ हामी तेल लगाएर चाहिँ उहाँलाई हामी अभिषेक गर्नेछौँ प्रभुले पनि आफ्नो 12 जना चेलालाई उहाँले यसै गरेर छोड्नु भएको थियो प्रभुको पालोदेखि नै आज धेरैजनालाई अभिषेक गर्नुभएको थियो त्यसैले गर्दाखेरि परमेश्वरले हामी सबैजनालाई यो अवसर दिनुभएको छ अनि तेल लगाउनेछौँ अनि प्रार्थना गर्नेछौँ पास्टरज्यूहरू हजुरहरूले सुरु गर्नुभए हुन्छ प्रार्थना परमेश्वरले यसरी नै गर्नुभएको छ तेल लगाएर गर्ने योजना उहाँले दिनुभएको छ पिता परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँ आधा महिमा सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ आफ्नो दासलाई आजदेखि उसो तपाईँ परमेश्वरले आफ्नो गोठालाहरूको हेरचाह गर्नका निम्ति यो नियुक्ति गर्नुभएको छ प्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस् उहाँले अब मण्डलीलाई कसरी अगाडि बढाउनुपर्छ एउटा गोठालाको रूपमा भएर आफ्नो भेडा बाख्राहरूको हेरचाह गर्नलाई तपाईँ परमेश्वरले यो नियुक्ति गर्नुभएको छ प्रभु हेरबाट तपाईँ परमेश्वरले यो अभिषेक गर्नुभएको छ प्रभु दया गर्नुहोस् प्रभु आफ्नो छोराले नयाँ विचार नयाँ योजना नयाँ काम नयाँ यो सबै कुरो गर्दै जानको निम्ति तपाईँ परमेश्वरले आफ्नो दासलाई यो अनुशासन भइकन तपाईँको महिमा गर्नका निम्ति सहायता गर्नुहोस् त्यहाँ भ्रष्ट नियामा नानीलाई पनि तपाईँ परमेश्वरले आफ्नो
आफ्नो श्रीमान पास्टर भएर उहाँ अगाडि बढ्दाखेरि आफ्नो छोरीलाई पनि त्यो ज्ञान बुद्धि दिनुहोस्, शक्ति बल दिनुहोस्, प्रभुले जसरी प्रार्थना गर्नुपर्छ उहाँलाई सहयोग गर्नुपर्छ, यी सबै कुरो गर्नका निम्ति परमेश्वरले आफ्नो छोरीमाथि पनि दया गर्नुहोस्, दया गर्नुहोस्, दुःखमा सुखमा सबै कुरोमा सहायता गर्नुहोस्, प्रभु तपाईँको हातमा हामीले राखेका छौँ, आजदेखि उसो तपाईँ परमेश्वरको हातमा हामी जिम्मा दिएका छौँ, प्रभु आफ्नो छोरा माइकल ज्यूलाई तपाईँ परमेश्वरले चलाउनुहोस्, आफ्नो मण्डलीलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी हेरचाह गर्नुपर्छ, जवानहरूलाई, नानीहरूलाई, मण्डलीलाई, घरको आफन्तहरूलाई, परिवारलाई प्रभु शक्ति बहुत दिनुहोस्, शक्ति बहुत दिनुहोस्, शक्ति दिनुहोस् प्रभु। यसरी नै अनि तपाईँ परमेश्वरले यो एउटै मन एउटै विचार भएर श्रीमान श्रीमतीले मण्डलीलाई अगाडि बढाउनका निम्ति तपाईँ परमेश्वरले ज्ञान दिनुहोस् प्रभु। तपाईँको दोस्रो आगमन आगमन नभइन्जेलसम्म यसरी नै बढ्दै जानको निम्ति परमेश्वरले आफ्नो छोरा र छोरीमाथि तयार गर्नु तपाईँको पवित्र हात तपाईँको हातमा हामीले जिम्मा दिएका छौँ प्रभु। तपाईँले छ धन्यवाद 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 सम्पूर्ण कुरो तपाईँको हातमा राख्दै आत्मा छौँ मुक्तिदाता येशु प्रभुको पवित्र उच्च नाममा आमेन।